त्यसो भएको हुनाले हामीले प्रष्ट रूपमा चाहिँ नि यो कुरा पटक पटक भन्दा पनि सरकारले सुनिराखेको छैन। यही कुरालाई यहाँ माननीय मन्त्रीजीहरू हुनुहुन्छ, तपाईँहरूले गएर यो कुरा के यो गलत छ भनेर जवाफ दिनु पर्यो रोस्टमबाट। यो त सरकारले गर्नु हुँदैन, जनताको सामान किन्न हुँदैन, जनताको लागि सामान घर घरमा पुर्याइदिनु हुँदैन भन्नु पर्यो। होइन भने त्यो काम किन नगरे? र यो नेपालमा बिउ बिजन 90% भन्दा बढी बाहिरबाट आउने गरेको तथ्याङ्कले देखाएको छ। र यो आत्मनिर्भर यो बिउ बिजन चाहिँ नेपालमै आत्मनिर्भर हुनुपर्ने त्यस्तो वातावरण चाहिँ बनाउनु पर्छ यो विधेयकमा भन्ने मलाई लाग्छ। दूध पोख्नु पर्ने, वहाँ चल्ला मारिनु पर्ने, वहाँ किसानका सारा चिजहरू चाहिँ नि अलपत्र पर्ने, काठमाडौँमा नपाइने। अनि भारतीय फलफुल कोरोना सहित मिसिएर, अनि भारतीय चिजबिज रोग सहित मिसिएर, अनि आएर पैसा जति जम्मै विदेशमा जाने, यति काम चाहिँ छिटो भन्दा छिटो गर्नु पर्यो। अध्यक्ष महोदय, यो बिउ बिजन ऐनलाई संशोधन गर्न बनेको विधेयकमाथि अहिले 3 जना मान्य सदस्यहरूले चाहिँ चासोहरू, मूलतः चासोहरू उठाउनु भएको छ। त्यसलाई म सम्मान गर्न चाहन्छु। यी विषयमा धेरै छलफल चल्दै आएका पनि हुन्, किनभने कृषिका सन्दर्भमा बिउ भनेको सबैभन्दा महत्त्वपूर्ण कुरा हो। यसले गर्दाखेरि कृषिको सुरक्षा, कृषिको विकास भनेको बिउको सुरक्षा, बिउको विकास हो। कृषिमा आत्मनिर्भर हुन्छौँ भन्ने कुराको सबैभन्दा महत्त्वपूर्ण पक्ष बिउमा आत्मनिर्भर हुने कुरा नै हो। त्यसले गर्दाखेरि यसप्रति बढी चासो हुनु असाध्यै स्वाभाविक छ। जहाँसम्म सङ्घीय व्यवस्थाको मर्म अनुसार हामीले अलिकति केही कन्जुस्याइ गऱ्यौँ कि भन्ने प्रश्न छ। हामीले अहिले बनाउन खोजेकै 64लाई संशोधन गरेर हामीले चाहिँ जुन विधेयक लिएर आयौँ, यसको मर्म नै के हो भने यो संहिता अनुरूप होस्। यसमा केही सजायहरूका कुराहरू पनि छन्, तर अझै पनि महत्त्वपूर्ण रूपले हामीले उठाउन खोजेकै कुरा चाहिँ यो प्रदेश र स्थानीय सरकार तहका व्यवस्था अनुरूप, नयाँ सङ्घीय व्यवस्था अनुरूप हाम्रो बिउ बिजनको व्यवस्थापन हुनपर्छ भन्ने कुरा नै हो भन्ने कुरा हामी सबैलाई थाहा छँदैछ। यसले गर्दाखेरि चाहिँ यसमा यहाँनिर कम भयो भन्ने हो भनेदेखि त्यसमा हामी छलफल गर्न सकिन्छ। नत्र भने खास गरी हामीले चाहिँ सङ्घले यसलाई नियमन गर्ने र त्यसलाई चाहिँ लागू गर्ने कुरामा प्रदेश र स्थानीय तहकै आम रूपमा कृषिका व्यवस्थामा हामीले गर्न खोजेको मूल्य अनुसार नै, त्यो मर्म अनुसार नै हामीले यो ड्राफ्ट गरेका छौँ भन्ने लाग्छ। हामी बिउमा आत्मनिर्भर हुनु पर्यो भन्ने कुरा छ। अब रैथाने बिउहरूको संरक्षणको कुरा छ। अहिले हामीले चाहिँ खास गरी हाम्रा रैथाने बिउ बालीहरूलाई चाहिँ तल प्रदेशमै पनि त्यसलाई रेजिस्टर गर्न सक्ने, सूचीकरण गर्न सक्ने गरी प्रस्तावलाई अगाडि राखेको कुरा यहाँहरू समक्ष हामीले राखेका छौँ। बिउको कुरा गर्दाखेरि र कृषिको समग्र व्यवस्थाको कुरा गर्दाखेरि मैले मान्यजीहरूको ध्यान चाहिँ के कुरामा आकर्षित गर्न चाहन्छु भने हिजो एउटा विश्व व्यवस्था थियो। विश्व व्यवस्थामा तदनुकूल विकासको एउटा डिस्कोर्स पनि थियो राजाको पालामा। त्यस्तै खालको एउटा उनले व्यवस्था बनाए, कृषिको व्यवस्था बन्यो। पछि हामीले खास गरी प्रजातन्त्र आएपछि चाहिँ हामीले त्यसलाई अब कृषि स्वयं सरकारले गर्दैन, व्यापार सरकारले गर्दैन भन्ने एउटा मान्यता अन्तर्राष्ट्रिय रूपमा पनि बलशाली थियो र त्यसका प्रभावमा हामी त्यतापट्टि गयौँ र कृषिमा धेरै चिजलाई बजारको जिम्मा लगाइदियौँ, जसले गर्दाखेरि अहिले फर्केर हेर्दाखेरि चाहिँ वास्तवमा कृषि व्यवस्था भनेर भन्ने हो भने त्यो धेरै नराम्ररी खलबलियो। अहिले एउटा अवसर आएको छ, खास गरी नयाँ यो संविधान पछाडि, खास गरी समाजवाद उन्मुख र सङ्घीय व्यवस्था, यो दुईटा कुरालाई हेरेर हामीले चाहिँ कृषिलाई मैले रिकन्स्टिट्युसन अफ एग्रिकल्चर भन्ने गरेको छु। यो कृषिको पुनर्संरचना गर्ने एउटा अवसर पनि छ र हामीसँग त्यो दायित्व पनि छ। यस हिसाबले नै हामीले हाम्रा ऐन कानुनहरूलाई चाहिँ निर्देशित गर्नुपर्ने छ। यसै अनुसार नै हामीले चाहिँ बिउ बाली, यसको संरक्षण
गर्नका लागि कानुनमा के कुरा उल्लेख हुनुपर्छ भन्ने हिसाबले नै हामीले त्यो प्रदेशहरूले पनि रेजिस्टर गर्न सक्ने सङ्घीय उसलाई चाहिँ जानकारी गराएर यी व्यवस्थाहरू चाहिँ राखेका छौँ। अब यसको जस्तो जिन ब्याङ्कको कुरा छ, जिन ब्याङ्क हामीसँग हुँदै नभएको होइन, तर सबै कुरा मार्केटलाई दिएपछि जिन ब्याङ्कको कुरा चाहिँ वास्तवमा त्यो पनि मार्केटले चलाउने हो भनेदेखि जिन ब्याङ्क त त्यो इन्टरनेसनल हुँदै जान्छ र हाम्रो इन्टरनेसनल सिस्टममा, आजको इन्टरनेसनल सिस्टममा साना मुलुकहरूको, कमजोर मुलुकहरूको आफ्नो सत्व अधिकार झन्झन खुम्चिँदै जाने कुरा प्रष्ट छ। हो, यहाँनिर हामीले अझै बढी यसलाई प्रभावकारी, यसको उपयोग, सङ्कलन, सुरक्षाको कुरामा चाहिँ हामीले जोड दिनुपर्छ र यसलाई कृषि प्रशासनका, कृषि शासनका अरू व्यवस्थाहरूले चाहिँ हामी यसलाई गर्दै जानेछौँ। यो प्रतिबद्धता पनि म यहाँ सरकारको तर्फबाट यहाँ राख्न चाहन्छु। किसानको अधिकारको कुरा मैले भने, रैथाने बिउबालीहरूको रेजिस्टर गर्ने कुरा कसैले गर्नुहुन्छ, त्यहाँ चाहिँ तल सूचीकरणका लागि चाहिँ प्रक्रिया सुरु गर्नुहुन्छ भनेदेखि हामीले त्यो व्यवस्था गरेका छौँ। हो, के चाहिँ साँचो हो भने अहिलेसम्म हामी जति बिउ बालीहरू हामीले सूचीकृत गरेका छौँ त्यो चाहिँ त्यो हिसाबले असाध्य गरिब छौँ हामी, त्यसमा हामीले लुकाउनै पर्दैन, हामी धेरै तल छौँ। तर अब हामीले सुरुवात गरेका छौँ भन्ने कुरा चाहिँ हामीले मान्नुपर्छ होला भन्ने म मान्य सदस्यज्यूहरूसँग अनुरोध गर्दै ती चासोहरूलाई मैले आफ्नो तर्फबाट, सरकारका तर्फबाट सम्बोधन गरेँ भन्ने लाग्छ। हस्, धन्यवाद। कम्प्लिटली टेक्निकल विषय, प्राविधिक विषय हो। कृषि भनेकै प्राविधिक कुरा हो। हातले भुइँमा काम गर्ने मान्छेले जान्दछ अनि त्यस सम्बन्धी रासायनिक कुराहरू, प्राविधिक कुराहरू पढेका टेक्नोलोजिस्टहरूले जान्दछन्। यो बिरुवा संरक्षण ऐन बडो राम्रो, बिरुवा अत्यन्त राम्रो चिज। बिउमै मासिदिने, बिरुवामै मासिदिने षड्यन्त्रहरू हुन्छन्। त्यस कारणले यो ऐनलाई जे संशोधन आएको छ त्यसले पुगेको थिएन, जति आयो त्यतिमा कुरा गर्ने हो। अब सांसदहरूको चाहिँ नि भनाइ यहाँ राख्न मन लागेर मैले बोल्न खोजेको, बायोलोजिकल कन्ट्रोल भएन भने बिरुवाहरू नष्ट हुन्छ। त्यो कन्ट्रोल गर्ने तरिका के हो, कसरी कन्ट्रोल हुन्छ, त्यो अहिलेसम्म नेपालले विकास गर्न सकेका छैन। किराहरू पनि किसिम किसिमका हुन्छन्, किरा जम्सहरू, लाभदायक किरा, शत्रु किरा, बिउलाई जोगाउने पनि किरा, बिउलाई अट्याक गर्न आउनेहरूलाई पनि पराजित गर्ने पनि किरा, बिउलाई अट्याक गर्न आउने पनि किरा, लाभदायक किरा, शत्रु जीवहरू, जीवाणु, यसको नियन्त्रण कसरी गर्ने भन्ने कुरा राम्रोसँग गर्न सकेका छैन। यो ऐन 64 सालमा बने भए पनि यसलाई अझ राम्रोसँग बनाएको रहेनछ। क्वारेन्टाइन भन्ने शब्द अहिले हाम्रो खुब फेमिलियर भएको छ। क्वारेन्टाइनमा बसेर शत्रु जीवहरूलाई कसरी निर्मलीकरण गर्ने, यसबारेमा यो ऐनमा नै प्रष्टकितान हुनुपर्छ। कृषि र बिरुवाका बारे म एउटा कुरा भनौँ, झार चाहिँ खेती गर्न पर्दैन अध्यक्ष महोदय, झार आफै उम्रिन्छ। कस्तो अचम्म, अर्को खेती बिरुवा चाहिँ खेती गर्नुपर्छ अध्यक्ष महोदय, त्यो आफै उम्रिँदैन। त्यसो भएको हुनाले शत्रु जीवहरू आफै आउँछ, बिरुवालाई नष्ट पार्ने शत्रु जीवहरू आफै आउँछ। लाभदायक किराको त खेती गर्नुपर्छ, लाभदायक किरालाई त संरक्षण गर्नुपर्छ। गडौले मल इत्यादि गुणस्तरको बनाउने गरेर, उत्पादकता गुणस्तरीय बनाउने गरेर हराभरा पार्नुपर्छ नेपालका नाङ्गा डाँडाहरूलाई। धन्यवाद। मान्य अध्यक्ष महोदय, अहिले यो बिरुवा संरक्षण ऐन सम्बन्धी हामीले त्यसलाई संशोधन गर्न अगाडि राखेको यो विधेयकको मकसद चाहिँ खास गरी दुईटा छन्। अघि मैले अर्को विधेयकमाथि भनेको थिएँ कि हामीले अहिलेको सङ्घीय व्यवस्था अनुरूप हाम्रा पुराना कानुनहरूलाई त्यसलाई हार्मोनाइज गर्नुपर्ने थियो र हामीले त्यसको अहिलेको व्यवस्था अनुसार पनि अधिकार कर्तव्यहरू, यसको कार्यान्वयनलाई हामीले वितरण गरेका छौँ। त्यो प्रयोजनका लागि चाहिँ हामीले यो ल्याएका छौँ। त्यसबाहेक चाहिँ हामी यो इन्टरनेसनल प्लान्ट प्रोटेक्सन कन्भेन्सनको पक्ष राष्ट्र हौँ।
र त्यसले चाहिँ खास गरी यो क्वारेन्टिनको क्षेत्रमा चाहिँ आएका नयाँ कुराहरू, तिनले निर्माण गरेका नयाँ प्रोटोकलहरूसँग हामी जतिखेर पनि हार्मोनाइज भइराख्नुपर्ने हुन्छ। यसले गर्दाखेरि त्यसका आवश्यकताले पनि हामी यो संशोधन हामीले ल्याएका हौँ भन्ने कुरा स्वतः प्रष्ट छ र म यसमा यहाँ दोहोर्याउन चाहन्छु। रह्यो त्यसबाहेक हाम्रो कृषि व्यवस्था, हाम्रो उत्पादनको व्यवस्था, खास गरी बिउ बिरुवा, यो सबै कुरासँग सम्बन्धित रहेर यसलाई कसरी हामीले, हाम्रो प्रशासनले कसरी प्रोटेक्ट गर्छ, हाम्रो त्यससँग सम्बन्धित आर्थिक वित्तीय व्यवस्थाहरू र अरू कर्मचारी र प्राविधिक के व्यवस्थाहरू हुन्छन् भन्ने कुरा हामीले अरू व्यवस्थाहरूमा नै छलफल गर्ने हुँदा यसमा चाहिँ खासै धेरै विवाद नउठेको र चासोहरूलाई मैले सम्मान गरेको कुरा मात्रै यहाँ राख्न चाहन्छु। हस्, धन्यवाद।